कार्यक्रम अखंड सुख अद्वैत प्रदीप बलराम जी श्री सरस्वती को साथ में हरेक दिन दिवसो 1:45 बजे देखि नमस्कार। महामारीलाई जित्नलाई बलियो उपाय बताउँछु। महामारी जुनै पनि हुन सक्छ, COVID-19 अथवा कोरोना पनि अथवा झाडा पखाला अथवा मलेरिया अथवा मच्छरको कारणले अथवा जुनसुकै कारणले पनि बेला बखत महामारी आउन सक्छन्, आएका हुन्छन्। तर ती सबैलाई मानवले स्थायी रूपमा त्यसलाई जित्न हामी सक्छौँ। त्यो जित्नको लागि पहिलो कुरो त हाम्रो मानसिकता, हाम्रो मनोबल ज्यादै उच्च हुनुपर्छ। अर्थात् यो जो विघ्न बाधा जो आएको छ अथवा आउला, त्यसलाई मैले जसरी पनि नजिती छाड्दैन, किनभने आफू त अमर आत्मा हो। अमर आत्माको अगाडि नाशवान संसार त कहिल्यै पनि हावी हुन सक्दैन। अर्थात् अमर आत्माको अगाडि नाशवान संसारको त जित कहिल्यै पनि हुन सक्दैन। अनात्मामाथि त आत्माको विजय भइ नै हाल्छ। हुनाले हामीले मुख्य त आफ्नो मनोबललाई ज्यादै बलियो चाहिने गराउनै पर्छ। अब यो मनोबल बलियो गराउनको लागि आधार सम्बन्धमा मुख्य आधार त हामीले गीतालाई नै लिनुपर्छ, किनभने गीताले संसारकै समाधान गरेको छ भने संसारभित्रका कुराहरूलाई त समाधान गर्न नै सम्भव भयो, गर्न नै सक्ने भयो। किनभने संसार जो अनादिदेखि परम्परागत रूपबाट माया रूपमा, अज्ञान रूपमा, अविद्या रूपमा, जीव रूपमा जन्म मृत्यु लिएर, सृष्टि प्रलय लिएर जो आइराखेको छ, यसमाथि त गीताले सधैँ विजय प्राप्त गर्न सकिराखेको छ र सबैलाई अमरत्व दिन सकिराखेको छ भने यो संसारभित्र आउने बेला बखतका महामारीहरूलाई पनि निश्चित रूपमा समाधान गर्ने क्षमता सधैँ राख्दछ। त्यसैले मूल आधार त हाम्रो गीता नै हो। दोस्रो आधार आयुर्वेद हो। आयुर्वेद जुन यो उपचार पद्धति छ रोग व्याधि, महामारी आदि सम्बन्धमा, यो आयुर्वेदको नियम ज्यादै सशक्त छ, ज्यादै बलवान छ। आयुर्वेदमा जस्तोसुकै महामारीलाई पनि समाधान गर्ने क्षमता राख्दछ आयुर्वेदले। किनभने आयुर्वेद चाहिँ नि त्यो भगवान्बाटै आएको छ, अर्थात् देवताबाटै आएको छ। हुनाले आयुर्वेदमा क्षमता जस्तोसुकै महामारी, जस्तोसुकै रोग व्याधिलाई पनि समाधान छ। अब आयु उमेरले अब शरीरको अवधि नै टुङ्गिएको रहेछ भने त त्यो त कसैले पनि त्यसलाई रोक्न सक्दैन, किनभने एकचोटि जन्मिएको चिज एकचोटि त मर्छ, यो त प्रकृतिको नियमै हो। त्यसैले त्यो आफ्नो समयमा जो मृत्यु हुनु छ त्यसलाई त कसैले पनि रोक्न सक्दैन। तर त्यो बाहेक महामारी अथवा कुनै पनि रोग व्याधिले यसलाई चाहिँ नि मृत्युलाई ल्याउन चाहिँ नि आयुर्वेदको अगाडि सक्दैन। हुनाले दोस्रो आधार त आयुर्वेदै हो। आयुर्वेदका ज्ञाताहरू, आयुर्वेद जान्ने विशेषज्ञहरू हामीले खोजी गरेमा
हामीले प्रशस्त पाउन सक्छौँ। त्यसैले उहाँहरूसँग सम्पर्क र सल्लाहबाट हामी रह्यौँ भने हामीले जस्तोसुकै महामारीलाई पनि हामी निश्चित रूपमा जित्न सक्छौँ। र तेस्रो जुन छ, अब यो जो प्रक्रिया हो यो चाहिने धार्मिक प्रसङ्गको हो, र यही तेस्रो पनि के छ भने अब विश्व स्वास्थ्य सङ्गठन अथवा हरेक देशका सरकारहरू अब उनीहरूको स्वधर्म त आफ्नो जनतालाई हर प्रकारले सुरक्षा दिनु नै हो। त्यसैले बेला बखत आउने महामारीहरूलाई सरकारले त मुख्य ध्यान दिएको हुन्छ, नियन्त्रणको लागि सबै प्रयास गरेको हुन्छ। त्यसैले ती प्रयासहरूलाई हामीले पुरा साथ दिएपछि त्यसबाट पनि हामीले समाधान गर्न सक्छौँ हरेक महामारीहरूलाई। र यो तिनवटाको साथसाथै अब अर्को एउटा प्रसङ्ग के छ भने शरीरलाई स्वस्थ राख्ने भन्ने जो प्रसङ्ग छ यो आफ्नो ठाउँमा पनि ज्यादै यो बलियो प्रसङ्ग हो। यो सन्दर्भमा यो गीता, यो अवधूत गीता भन्ने यो सर्वज्ञ अर्थात् सबै कुरा जान्ने जो अवधूत हुनुहुन्छ अथवा दत्तात्रेय जो हुनुहुन्छ उहाँले 8 अध्यायको 28 श्लोकमा यो स्वस्थ भएर रहनलाई त्यहाँ उपाय बताउनु भएको छ। त्यसमा के भन्नुभएको छ भने त्यहाँ संस्कृतमा छ, नेपालीमा त्यसको अर्थ के छ भने यो शरीरको जो बनोट छ त्यो धातुहरूबाट बनेको हो, त्यसैले यो शरीर जस्तो अब रजो शुक्र आदि अथवा यस्ता अनेक जो धातुहरू छन् यो चाहिने यसबाट यो शरीर चाहिने एकदम सशक्त रूपमा उभिएको छ। अब चिन्ता आइलाग्यो भने, अनेक किसिमको चिन्ताले छोप्यो भने त्यो चिन्ताले गर्दाखेरि यसको असर त्यो धातुहरूलाई पर्न जान्छ, र त्यो चिन्ताको कारणले नै त्यो धातुहरू नष्ट हुन जान्छन्। यसरी नष्ट हुनुबाट हामीले चाहिँ नि त्यसको जोगाड गर्नुपर्छ। त्यो जोगाड के हो भन्दाखेरि चित्तलाई सधैँ स्वस्थ राख्नुपर्छ। चित्तलाई स्वस्थ राख्नको लागि हामीले जो मूल वस्तु चैतन्य वस्तु छ, मूल वस्तु जो आत्मा छ, त्यो आत्मा रूपले हामी उभियौँ भने हामीलाई चिन्ताले जित्न सक्दैन। चिन्ताले कहिले पनि हामीलाई जित्न सक्दैन। कुन स्थितिमा भने जब हामी गीता अनुसार रहन्छौँ भने, किनभने चिन्ता भनेको त चित्तबाट आउने हो। त्यो चित्त भनेको त के हो भने त्यो अनादि होइन, अनादि त आत्मा हो। भनेको त्यो चित्त भनेको त पछि कल्पित हो, पछि खडा भएको, जस्तो शरीर भन्ने कुरा त पछि आएको। शरीर आउनुभन्दा पहिला आत्मा जो थियो त्यो केवल आत्माको स्थितिमा त शरीर त थिएन, तर अज्ञान माया आदिको सृष्टिको कारणले जो शरीर आदि उत्पन्न भए तब नै यो चित्त रूपमा आएको। यो संसारको अर्को नाम चित्त हो। जब संसार हाम्रो भाँड भैलो हुन्छ तब हाम्रो चित्त पनि भाँड भैलो हुन्छ, अनि त्यो चित्त चाहिँ नि हाबी हुन जान्छ, चिन्ताग्रस्त हुन गइन्छ। त्यो चिन्ताग्रस्त भइसकेपछि अनि यसको सिधै प्रभाव त्यो धातुले सशक्त बनेको जो शरीर हो त्यो धातुमाथि त्यसको क्षय हुन जान्छ, त्यसको नोक्सान हुन जान्छ। र त्यो अवस्थामा हामीले शरीरलाई अरू प्रकारले जतिसुकै स्वस्थ राख्न
अर्थात् इम्युनिटी पावर एकदमै राम्रो राख्न जतिसुकै हामी प्रयत्न गरे पनि हामी सफल हुन सक्दैनौँ, किनभने चिन्ताले घेरिएको छ, चिन्तै चिन्ता छ। चिन्तामा त यस्तो प्रभाव छ, त्यसले त जस्तो अब यो शरीर मर्दाखेरि आगोले एकैचोटि चिताले एकैचोटि नाश गर्छ भने चिन्ताले त हरेक दिन नाश गर्न सक्छ भन्ने यस्तो भनाइ छ। त्यस्तो तागत छ चिन्तामा। तर यो तागत चिन्ताको कहिलेसम्म हो भने जबसम्म हामीले आत्मज्ञान गर्दैनौँ, जबसम्म हामीले परमात्मालाई आफू भनेर लिँदैनौँ, जबसम्म हामीले गीताबाट वास्तविक स्वरूप जो आफूलाई जबसम्म चिन्दैनन्, जबसम्म आफूले आफू अनुसार रहन सक्दैनन्, तबसम्म मात्रै चिन्ता हावी हुने हो। तर यसको सजिलो समाधान गीताबाट छ, जसबाट हामीले चिन्तालाई निश्चित रूपमा जित्न सक्छौँ। यसरी चिन्तालाई जितेपछि हाम्रो जो धातु आदिले बनेको जो सशक्त रूप शरीर हो त्यो स्वस्थ रूपमा नै रहिरहन्छ। र यसरी स्वस्थ रूपमा रहँदाखेरि सबैभन्दा ठुलो लाभ के हुन्छ भने हाम्रो बुद्धिमा वृद्धि हुन्छ, हाम्रो बुद्धिको विकास पनि हुन्छ। एकातिर शरीर स्वस्थता रहिरहन्छ, अर्कोतिर चिन्ताले धातुहरूलाई क्षय गर्न सक्दैन भने आफ्नो आत्मा रूपले अमर रूपले परिपूर्ण रूपले सधैँ स्वस्थ रूपमा हामी रहिरहन सक्छौँ। त्यसैले अवधूत गीताको 8:28 स्वस्थ चित्त भएर रहनलाई उपदेश त्यहाँ दिइएको छ। स्वस्थ चित्त माने केवल आत्मा रूपले सच्चिदानन्द भाव रूपले अमर परिपूर्ण रूपले स्वयं प्रकाश रूपले यस्तो रूपमा रहिरहनु हो, सधैँ स्वस्थ भएर रहिरहनु। यस्तो किसिमबाट रहँदाखेरि हाम्रो मानसिकता, हाम्रो स्थिति ज्यादै बलवान हुन्छ, हामी सशक्त हुन्छौँ, हाम्रो स्थिति ज्यादै साहसिलो हुन्छ। र यस्तो अवस्थामा कुनै पनि महामारीले हामीलाई आघात पार्न सक्दैन, चोट पुर्याउन सक्दैन। र हामीलाई के विश्वास हुन्छ भने निश्चित रूपमा मैले यसलाई जिति छाड्छु, यसलाई मैले जित्न सक्छु, यसले मलाई केही गर्न सक्दैन। किनभने जति पनि महामारी आउँछन् त्यो त दृश्य रूप हो, दृश्य त आउने जाने हो, तर दृश्यलाई जान्नेवाला द्रष्टा चैतन्य आत्मा जो आफू हो त्यो त सदाकालीन हो। यो त सत्ता शक्ति सम्पूर्ण त द्रष्टा चैतन्य आत्मा रूपले रहिराखेको छ। त्यही जो द्रष्टा रूप जो अधिष्ठान रूप जो चैतन्य आत्मा हो त्यही हो आफ्नो स्वरूप, त्यो त सदाकालीन हो, त्यो त सधैँ रहिरहन्छ। यद्यपि शरीर आफ्नो आयु उमेरमा सिद्धेर शरीर नष्ट भए पनि अमर आत्माको त कहिले नाश हुँदैन। यस्तो बलवान स्थिति सधैँ रहिरहन सम्भव हुन्छ, जसले गर्दाखेरि कुनै पनि महामारीले हामीलाई कहिल्यै पनि यसलाई जित्न निश्चित रूपमा सक्दैन, किनभने हाम्रा बलिया आधारहरू भएको कारणले। त्यो बलिय आधार के भने एक त हामीले गीता अनुसार आफ्नो जीवन चलाएका छौँ, अमर आत्मा रूपले हामी रहिरहेका छौँ, भने अर्कोतर्फ हामीले आयुर्वेदको पुरा पालना गरिरहेका छौँ। आयुर्वेदले त शरीरको आयु हुँदासम्म त सधैँ सशक्त राख्छ, सधैँ निरोगी भएर राखिदिन्छ, उसले त रोग रहित भएर राख्ने क्षमता छ त्यो। भने अर्कोतर्फ विभिन्न महामारीमा जो सरकारबाट सबै किसिमको समाधानमा जो प्रयास भइराखेको छ त्यसमा हामी सम्मिलित भएपछि ती सबै नियममा हामी चाहिने हुबहु अथवा अक्षरश हामीले पालना गरेपछि के हुन्छ भने यो महामारी जित्नलाई पनि साह्रै ठुलो मद्दत मिल्छ। र अर्कोतर्फ हामीले आफूलाई सधैँ स्वस्थ चित्त भएर अर्थात् चैतन्य रूपबाट यसरी हाम्रो हामी रह्यौँ भने हाम्रो जो इम्युनिटी पावर हो अथवा शरीरको जो धातु आदिबाटको जो सशक्त हो त्यो शक्ति सम्पन्न भएर हामी रहिरहन सक्छौँ। यी उपायहरूले हामीहरूले निश्चित रूपमा हरेक प्रकारका महामारीलाई हामीले समाधान गर्न सक्छौँ।
र अब जो चिन्तालाई जित्ने भन्ने जो प्रसङ्ग छ, यो चिन्ता कुनै पनि प्रकारले आउन सक्छ, त्यसलाई जित्नको लागि एकमात्र उपाय हो श्रीराम गीताको 10 श्लोकको उपदेशलाई लिने। अब त्यहाँ 10 श्लोकमा के छ चित्तलाई पुरा जित्न सक्ने क्षमता उपदेश भन्ने सन्दर्भमा भोलि यस विषयमा मैले भन्नेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।